रवि लामिछानेको प्रस्ताव। प्रहरीको 30 वर्ष हटाऊ, इन्सपेक्टर भर्नामा 60% आन्तरिक बढुवा गरौँ। समर्थकसँग रविको आग्रह, गाली र ताली दुवै सहनुपर्छ, संयमित बनौँ। सुदूरपश्चिम नाम हटाएर थारूहट प्रदेश नाम राखिदिनु पर्यो। रेशम चौधरीको भनाई। मदन भण्डारी जन्म जयन्तीको अवसरमा प्रेस चौधरीले टिकटक प्रतियोगिता गर्ने। अर्को साम्पाङको मुख्य योजना, धरानवासीलाई श्रम संस्कार सिकाउँछु, पानी पिलाउँछु। अवैध रूपमा अमेरिका जान लागेका नेपाली अजरबैजानमा पक्राउ। बैंकबाट धमाधम पैसा उठाउँदै राष्ट्र ब्याङ्क आइतबार फेरि 20 अर्ब तान्ने। एकल पुरुषलाई भत्ता, हल गोरु पाल्ने कृषकलाई अनुदान। म्याग्दीमा चट्यान लागेर 45 भेडा मरे, गोछाला घाइते। काङ्ग्रेसले लय छाड्दा सामाजिक आक्रोश बढ्यो। अब गाउँ पसेर जनसंवाद यात्रा गर्छु, गगन थापाको भनाई। महावीरमा ढुङ्गासहितको पहिरो खस्दा मध्यपहाडी राजमार्ग अवरुद्ध। पहिरोका कारण हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ बन्द। प्रवासमा पार्टीको जनमत बढाउन राप्रपा अध्यक्ष लिङदेलको निर्देशन। काङ्ग्रेस सिन्धुपाल्चोकका पूर्व सभापति लामाको निधन। आदिपुरुषको हरिविजोग, 8औं दिनको कलेक्सन 3.25 करोड मात्र। देशैभर फैलियो मनसुन। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना र काठमाडौँ सहित 35 जिल्लामा नदीमा बाढीको जोखिम बढ्यो। सतर्कता अपनाउन आग्रह लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्रोत भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गरेका थिए। सभापति लामिछानेले राष्ट्रको महत्त्वपूर्ण मुद्दाहरूलाई छाडेर सरकार किन अल्मलिएको छ भनी प्रश्न समेत गरे। त्यस्तै उनले नेपाल प्रहरीको 30 वर्षीय प्रावधान हटाउन तथा इन्सपेक्टरको भर्नामा 60% आन्तरिक बढुवा गर्न पनि प्रस्ताव राखेका छन्। सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रहरी जवान हवल्दारको शैक्षिक अवकाशलाई 16 वर्ष, जुनियर अधिकृतको हकमा 18 वर्ष र सिनियर अधिकृतको हकमा 20 वर्ष बनाइनुपर्ने बताएका छन्। लामिछानेले पेन्सनको हकमा भने 20 वर्ष पुगेपछि मात्र वितरण हुने व्यवस्था गरिनुपर्ने बताएका छन्। जवान र हवल्दारको आर्थिक अवस्था कमजोर हुने भएकाले उनीहरूलाई शैक्षिक अवकाशको व्यवस्था 16 वर्षमै गरिनुपर्ने उनको भनाइरहेको छ। जवान र हवल्दारको आर्थिक अवस्था हेर्नुभयो भने उहाँहरूको परिवार कसरी पाल्नुहुन्छ त्यो सोचनीय विषय छ। उनले भने वैदेशिक रोजगारीबाट उनीहरूले राम्रो रेमिट्यान्स भित्राउने उनले बताए। उनले प्रहरीको सरुवा बढुवा पारदर्शी बनाइनुपर्ने र शक्ति केन्द्रले घर दैलोमा पुग्ने प्रचलन पनि अन्त्य गरिनुपर्ने बताए। अहिले पनि प्रहरी अधिकारीहरू शक्ति केन्द्रको घरमा पुगिरहेको देख्छु उनले भनेका छन्। त्यस्तै त हर्क साम्पाङले खानेपानी समस्या हल गर्न सकिएन भने जन समस्या हुने देखेर खानेपानीको समस्या हल गर्न लागि परेको हुँ भन्ने बताएका छन्। फोहोर मैला व्यवस्थापन, स्वास्थ्य र शिक्षाको समस्या पनि हल गर्न लागि परेको हुँ। धरानमा खानेपानीको समस्या नयाँ होइन, सुन्दर सहर भए पनि पानीको अभावले यहाँ पुग्नेलाई खल्लो बनाउँथ्यो। त्यसमा व्यवस्था परिवर्तन भयो। धरानमा पनि जनप्रतिनिधि धेरै पटक छानिए तर पानीको समस्या कसैले बुझेनन् अनि यस्तै समस्याको चुरो समाएर स्वतन्त्र रूपमा मेयर बनेर उदाए अर्क साम्पाङ राई। भन्छन् मेरो मुख्य लक्ष्य भनेकै यहाँ खानेपानी सहज बनाउने र नागरिकलाई श्रम संस्कार सिकाउने उनले बताएका छन्। त्यस्तै त नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी थारूहटको मात्रै पार्टी नभएको बताएका छन्। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नागरिक उन्मुक्ति पार्टी स्पष्ट भिजन, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, 4 वर्ण 36 जातको फुलबारीमा हाम्रो देश र मुलुकमा कुनै पनि नागरिकलाई विभेद, दमन, छुवाछुत, विकास र शिक्षाबाट वञ्चित गर्न पाइन्न भन्ने पार्टीको मुख्य उद्देश्य रहेको छ। उनले भने चौधरीले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारहरूलाई आग्रह गरेका थिए। प्रश्नको उत्तर दिँदा थाकेको भन्दै उनले बरु नवीनतम प्रश्न सोध्न पत्रकारहरूलाई आग्रह गरेका थिए। उनले भने मलाई तपाईहरूले सोध्नै पर्ने प्रश्न भए सोध्नुहोस्, म जवाफ दिउँला, तर हामी पटक त्यही एउटा प्रश्न त्यही उत्तरबाट आजित छौँ। तपाईहरू पनि त्यो प्रश्न नसोध्नुहोस्, मलाई पनि त्यसको सयौं पटक उत्तर दिनुपर्ने बाध्यताको सृजना नगर्नुहोस्। उनले सुर्खेत आउँदा आफू घर फर्केर आएको जस्तो भएको पनि बताएका थिए। त्यस्तै त अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका कम्तीमा 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि अजरबैजान सरकारसँग पहल गरिरहेको मस्को स्थित नेपाली दूतावासले जनाएको छ। मस्कोमा रहेको नेपाली दूतावासले नै अजरबैजानलाई हेर्छ। अजरबैजानका लागि गैर आवासीय राजदूत समेत रहेका
मस्को स्थित नेपाली राजदूत मिलन तुलाधरले नेपालीहरूलाई फर्काउने विषयमा शुक्रबार पहल गरिएको कान्तिपुरलाई जानकारी गराएका छन्। त्यस्तै यता प्रेस चौतारी नेपालले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको जन्म जयन्तीको अवसरमा टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। हरेक वर्ष असार 14 गते पर्ने मदन भण्डारीको जन्म जयन्तीमा प्रेस चौतारी नेपालले विविध कार्यक्रम आयोजना गर्ने जनाएको छ। सोही प्रक्रियालाई निरन्तरता दिँदै प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतको अध्यक्षतामा बसेको बैठकले यस वर्ष पनि टिकटक प्रतियोगिता गरी रचनात्मक रूपमा मनाउने निर्णय गरेको हो। प्रतियोगिताको संयोजक प्रेस चौतारी नेपालको उपाध्यक्ष गणेश पाण्डे रहेका छन्। त्यसैगरी सदस्यहरूमा कोषाध्यक्ष इन्द्र आचार्य, सचिव कमल प्रसाद उपाध्याय, विष्णु तारुके, प्रदीप आचार्य, लोकसरी कुँवर र समीर बलामी रहेका छन्। प्रतियोगिताको निर्णायकमा भने अभिनेता रमेश उप्रेती, अभिनेत्री बेनिसा हमाल र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुली रहेका छन्। प्रतियोगिताको प्रथम पुरस्कार 50,000 नगद, द्वितीय पुरस्कार 30,000, तृतीय 20,000 र सान्त्वनालाई 10,000 रुपियाँ दिने व्यवस्था पनि गरिएको छ। त्यस्तै सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा समर्थकहरू असहिष्णु भएर गाली गुलेजमा उत्रिरहेको टिप्पणी गरी भइरहेका बेला रवि लामिछानेले अब त्यस्तो बेहोरा नदेखाउन आग्रह गरेका छन्। रासपा धादिङ काठमाडौँ सम्पर्क बेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै सभापति लामिछानेले समर्थकबाट तल्लो स्तरमा गएर गाली गुलेज गर्दा पार्टी र नेताहरूले अप्ठ्यारो पर्ने गरेको उनले बताए। उनले भने हामी माथि सामाजिक सञ्जालमा असहिष्णु टिप्पणी गर्ने, असाध्यै गालीगुलेज गर्ने गरेको आरोप छ। तपाईहरूले यस्तो गरिदिँदा दलका नेताहरूलाई असर पर्छ। हामीलाई माया गर्ने, समर्थन गर्ने साथीहरूसँग बिन्ती नगरे मैले कसका अगाडि गर्ने? हामीले घृणा फैलाउने होइन, आलोचनालाई तल्लो तहमा गएर टिप्पणी गर्न हुन्न। लामिछानेले माया गर्न पनि जान्नुपर्ने भन्दै रासपा समर्थकले आफ्ना नेताहरूका बारेमा आएका टिप्पणीहरूबाट असाध्यै चित्त दुखाएर गाली गर्दा सामाजिक सञ्जाल नै डिएक्टिभ गरेर हिँड्ने अवस्था आउन नहुने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समाजमा व्याप्त असन्तुष्टि, निराशा र आक्रोशले विस्फोटको रूप लिने भएको भन्दै व्यापक निराशाको विश्लेषण गर्नुपर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 को सम्मेलनलाई शनिबार सम्बोधन गर्दै महामन्त्री थापाले समाजमा निराशा, आक्रोश फैलिनुको कारण देशको सबैभन्दा ठुलो पुरानो पार्टी काङ्ग्रेसको लय बिग्रिनु नै रहेको बताएका छन्। थापाले भने आज समाजको आकाश विस्फोट हुन थालेको छ, जताततै व्यापक निराशा छ। यसको कारण देश हाँक्ने सबैभन्दा ठुलो, पुरानो र सबैभन्दा ठुलो जिम्मेवारी प्राप्त गर्नेको नेपाली काङ्ग्रेस पार्टीको लय बिग्रदा, यसले लय पक्रिन नसक्दा अल्मलिँदा र हामी आफै असन्तुष्ट हुँदा असरल छरिएको छ। अरू पार्टीले लय छाड्दा कार्यकर्ता मात्र असन्तुष्ट हुने भन्दै थापाले काङ्ग्रेसले लय छाड्दा देश नै निराश बन्ने बताएका छन्। त्यस्तै मादी पालिकाका एक पुरुषलाई सामाजिक सुरक्षा बापत मासिक भत्ता दिने भएको छ। पालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा 60 देखि 68 वर्षका विभिन्न एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने घोषणा गरिएको छ। गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङको अध्यक्षसँग विधुर कार्यक्रम अन्तर्गत विभिन्न विधुरको सामाजिक सुरक्षाका लागि मासिक भत्ता उपलब्ध गराउन कार्यविधि तर्जुमा गरी लागू गर्ने बताए। त्यसैगरी पालिकाले हल गोरु पाल्ने किसानलाई अनुदान दिने भएको छ। गोरु संरक्षण गर्न हल गोरु पाल्ने किसानलाई अनुदानको संरक्षण गर्ने अध्यक्ष गुरुङले जानकारी दिए। गोरु संरक्षण र कमजोर किसान संरक्षण अन्तर्गत हल गोरु पाल्ने कृषकलाई अनुदान दिनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। उनले भने उत्पादनमा अनुदान अन्तर्गत दुध अन्डामा अनुदान दिइने पालिकाले जनाएको छ। मादीले किसानसँग गाउँपालिका कार्यक्रम सुरु गर्ने भएको छ। त्यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्के रोग खर्कमा चट्याङ लागेर 45 भेडा मरेका छन्। अन्नपूर्ण 3 छाडाका छकबहादुर पुनको गोठमा चट्याङ परेर भेडा मरेका हुन्। अन्नपूर्ण गाउँपालिकाको पशुसेवा शाखाका प्राविधिक प्रकाश जीसीले बिहान 1 बजेतिर परेको चट्याङले लागेर 45 भेडा मरेको जानकारी दिए। बिहानै कृषकले 45 भेडा मरेको जानकारी गराएपछि हामीहरू घटनास्थलतर्फ जाने तयारीमा छौँ। उनले भने चरणका लागि लेकमा लगेका भेडा खर्कमा बास बसेको ठाउँमा चट्याङ पर्दा गोछाला पनि सामान्य घाइते भएका छन्। गाउँपालिकाका जनप्रतिनिधि, प्रहरी र जनप्रतिनिधिको टोली घटनास्थलतर्फ गएको छ। घटनास्थलतर्फ जाँदै गरेका अन्नपूर्ण गाउँपालिका 4 का वडाध्यक्ष समेत रहेका श्याम प्रजाले चट्याङ लाखौँको पशुधनको क्षति भएको बताएका छन्। 11 लाखभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
त्यस्तै त बैंकिङ प्रणालीमा तरलता बढ्दै गएपछि राष्ट्र ब्याङ्कले धमाधम बजारबाट पैसा उठाइरहेको छ। केन्द्रीय ब्याङ्कले बिहिबार असार 7 गति मात्र 10 अर्ब रुपियाँ बराबरको बजारबाट तानेको छ। त्यस्तै फेरि आइतबार पनि 20 अर्ब रुपियाँ तान्ने भएको छ। रिभर्स रिपो मार्फत बजारबाट रकम तान्न लागेको हो। राष्ट्र ब्याङ्कले 10 गते जारी गर्ने रिभर्स रिपो अर्थात् 17 गते परिपक्व हुनेछ। रिपो खरिदका लागि मास्टर रिपर्चेज एग्रिमेन्ट अनिवार्य हुनुपर्नेछ। राष्ट्र ब्याङ्कले जारी गर्ने रिभर्स रिपो लिन ब्याङ्क तथा वित्तीय संस्थाहरूले आइतबार दिउँसो 3 बजेसम्म अनलाइन बेचिङ मार्फत आवेदन गर्न सक्नेछन्। अहिले ब्याङ्कहरूमा 3 खर्बभन्दा बढी लगानीयोग्य रकम छ, तर कर्जा लगानी भने ठप्प छ। राष्ट्र ब्याङ्कले बजारमा न्यून तरलता हुँदा प्रवाह गर्ने र अधिक तरलता हुँदा तान्ने गरेको छ। त्यस्तै त अमेरिकाले लडाकु जेटको इन्जिन भारतमै बनाउने भएको छ। अमेरिका र भारतका बीचमा भारतीय वायुसेनाका लागि जेटको इन्जिन भारतमा बनाउने सहमति भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा सो सहमति भएको छ। अमेरिकाले जेट इन्जिनको प्रविधि भारतसँग साझा गर्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। जसअनुसार सैन्य क्षेत्रमा दुई देश बीचमा ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धि मानिएको छ। सो अवसरमा अमेरिकाको जनरल इलेक्ट्रिकल र भारतको सरकारी स्वामित्वको हिन्दुस्तान एरोनटिक्स लिमिटेडबाट सम्झौता पत्रमा हस्ताक्षर समेत भइसकेको छ। मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको भेटवार्ता पछि दुवै देशका कम्पनीका बीचमा सम्झौता समेत भएको छ। त्यस्तै त विवादित चलचित्र आदिपुरुषको कलेक्सन नाटकीय रूपमा ओह्रालो लागेको छ। दर्शक हलमा नआएपछि निर्माताले 22 र 23 जुनको लागि टिकटको रकम घटाउने उपहार ल्याएका थिए, तर यो फन्दाले पनि काम नगरेपछि निर्माता निराश बनेका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार आदिपुरुषले 8औं दिन मात्र 3.25 करोड कमाएको छ, जबकि कुल कमाई 263.15 करोड पुगेको छ। तर आगामी दिनमा आदिपुरुषको कमाई हेर्दा फिल्मले भारतमा 300 करोडको आँकडा पार गर्न मुस्किल पर्ने देखिन्छ। पहिलो साता भारतमा फिल्मको कुल कमाई 259.9 करोड पुगेको छ। आदिपुरुषको विश्वव्यापी बक्स अफिस कलेक्सन भने 400 करोड नागेको छ। त्यस्तै त नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका निवर्तमान सभापति विकास लामाको निधन भएको छ। लामो समयसम्म क्यान्सर पीडित भएका 64 वर्षीय लामाको उपचारको क्रममा राति 12:45 बजे वीर अस्पतालमा निधन भएको काङ्ग्रेस सिन्धुपाल्चोकका सभापति जङ्गबहादुर तामाङले जानकारी दिएका छन्। काङ्ग्रेसमा साधकी नेताको रूपमा परिचित लामा काङ्ग्रेसको 14औं महाधिवेशनमा सहमहामन्त्री पदका उम्मेद्वार थिए। लामाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि दिनभर काठमाडौँ बौद्ध तिनचुल स्थित लोहमो गुम्बामा राखिने र आइतबार दाह संस्कार गरिने पारिवारिक स्रोतले जानकारी गराएको छ। त्यस्तै त राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले पार्टी निकट प्रवासी नेपाली एकता समाजको अन्तर्राष्ट्रिय भेलालाई सम्बोधन गर्नुभएको छ। विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपाली एकता समाजका अगुवा भेलालाई अध्यक्ष लिङदेलले भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको हो। अन्तर्राष्ट्रिय समन्वय समिति कार्यक्रमको संयोजन गरेको थियो। यसअघि काठमाडौँमा पानसको अन्तर्राष्ट्रिय समिति र केन्द्रीय प्रवास विभागको संयुक्त बैठकले राष्ट्रिय समन्वय समिति र अन्तर्राष्ट्रिय समितिको अधिवेशन गर्ने निर्णय गरेको थियो। भर्चुअल बैठकबाट अगस्त 31 सम्ममा राष्ट्रिय समन्वय समितिको र अक्टोबर 27-28 मा अन्तर्राष्ट्रिय समितिको अधिवेशन गर्ने निर्णय गरेको पार्टीका प्रवास विभाग प्रमुख आनन्द अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै हाल देशमा मनसुनी वायुको प्रभावले भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय प्रणालीको पनि प्रभाव भएको बताइएको छ। अहिले देशभर सामान्यदेखि पूर्णतया बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा कर्णाली र सुदूरपश्चिमका प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यानसहित वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर सामान्य बदली रहनेछ। देशभर केही स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार वर्षा हुने क्रम बढेसँगै देशभरका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम पनि बढेको छ। पूर्वानुमान महाशाखाले काठमाडौँसहित देशका 35 भन्दा बढी जिल्लामा बहने खोला नदीमा आउने सम्भावना देखिएको जस्तो बताएको छ। विभागको बुलेटिन अनुसार बारा, पर्सा, काभ्रे, प्लान्चोक, सिन्धुली, चितवन, कास्की, पर्वत, नवलपरासी,
नवलपरासी रूपन्देही कपिलवस्तु अर्घाखाँची प्युठान रोल्पा दाङ बाँके ब्रुदिया कैलाली कञ्चनपुर जटेलधुरा डोटी बैतडी बझाङ दार्चुला र आसपास भई बहने केही ससाना नदीमा आकस्मिक बहावको जोखिम पनि रहने सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।